सम्पूर्णलाई यस जीके आइक्यू नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले यस भिडियोमा कर्णाली प्रदेशको चौथो तहको पाठ्यक्रममा आधारित रहेर सम्भावित प्रश्न उत्तरहरू लिएर आएको छु, जसमा प्रथम पत्रको सामान्य ज्ञानसँग सम्बन्धित 40 वटा प्रश्न उत्तरहरू रहेका छन्। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र आगामी दिनहरूमा पनि मैले यस्तै कर्णाली प्रदेश विशेष यस्तै नमुना सेटहरू लिएर आउनेछु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँ समक्ष पुर्याउनेछौँ। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रेम र सौन्दर्यको ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसका अप्सनहरू रहेका छन्: बुध, शुक्र, शनि, मङ्गल। र यसको सही उत्तर रहेको छ शुक्र। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 2 तर्फ। विश्वको निषेधित सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको उत्तरहरू रहेका छन्: चीनको तिब्बत, चीनको ल्हासा, चीनको बेइजिङ, चीनको सङ्घाई। र यसको सही उत्तर रहेको छ चीनको ल्हासा। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 3 तर्फ। अन्डामा नहुने पौष्टिक तत्त्व तलको मध्ये कुन हो? भिटामिन ए, फ्याट, भिटामिन सी, प्रोटिन। र यसको सही उत्तर रहेको छ भिटामिन सी। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 4 तर्फ। विश्वको सबैभन्दा लामो सामुद्रिक किनार भएको मुलुक कुन हो? यसका अप्सनहरू रहेका छन्: भारत, क्यानाडा, श्रीलङ्का, उत्तर अमेरिका। र यसको सही उत्तर रहेको छ क्यानाडा। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 5 तर्फ। कर्णाली प्रदेशको सानो र ठुलो जिल्ला कुन हो? यसका अप्सनहरू रहेका छन्: डोल्पा र सल्यान, डोल्पा र पूर्वी रुकुम, हुम्ला र सल्यान, डोल्पा र कालीकोट। कृपया सोच्नुहोला। र यसको सही उत्तर रहेको छ डोल्पा र सल्यान। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 6 तर्फ। नेपालको पहिलो होमस्टे कुन हो? यसका अप्सनहरू रहेका छन्: हेम्जा भिलेज कास्की, बिलाम भिलेज कास्की, सिरुबारी सेङ्जा, एभरेस्ट साइन सोलुखुम्बु। र यसको सही उत्तर रहेको छ सिरुबारी सेङ्जा। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 7 तर्फ। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन कसले चलाएका थिए? यसका अप्सनहरू रहेका छन्: राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, पृथ्वीनारायण शाह र बहादुर शाह। कृपया प्रतीक्षा गर्नुहोस् र सोच्नुहोस्। र यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाह। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 8 तर्फ। गोपाल वंशहरूको शासन केन्द्र कहाँ थियो? यसको सही उत्तर रहेको छन् माता तीर्थ, सपन तीर्थ, शिला नदी
गोसाइँकुण्ड, र यसको सही उत्तर रहेको छ मातातीर्थ। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 9 तर्फ। नेपालको स्वर्ण युग कुन काललाई भनिन्छ? यसका अप्सनहरू रहेका छन् किराँत काल, लिच्छवी काल, मल्लकाल, आधुनिक काल। र यसको सही उत्तर रहेको छ लिच्छवी काल। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 10 तर्फ। नेपालको प्रथम पर्यटक भनेर कसलाई मानिन्छ? र यसका अप्सनहरू रहेका छन् सम्राट अशोक, मौर्य सम्राट, शङ्खजङ्गम्बो र क्राचल्य। र यसको सही उत्तर रहेको छ सम्राट अशोक। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 11 तर्फ। रानीपोखरीको निर्माण कहिले भएको थियो? र यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 1827, विक्रम सम्वत 1727, विक्रम सम्वत 1720, विक्रम सम्वत 1737। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1827। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 12 तर्फ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम प्रधानमन्त्री को हुन्? र यसका अप्सनहरू रहेका छन् गिरिजाप्रसाद कोइराला, केपी ओली, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल। र यसको सही उत्तर रहेको छ गिरिजाप्रसाद कोइराला। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 13 तर्फ। तल उल्लेखित गरिएमध्ये कुन चीन सरकारको सहयोगमा निर्माण गरिएको होइन? यसमा अप्सन रहेका छन् काठमाडौँको चक्रपथ, पृथ्वी हाइवे, लामो सागु जिरी सडक, अरनिको हाइवे। र यसको सही उत्तर रहेको छ लामो सागु जिरो सडक। यो चाहिँ चीन सरकारले बनाएको होइन, चीन सरकारको सहयोगबाट बनेको होइन। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 14 तर्फ। नेपालको सबैभन्दा बढी व्यापार घाटा कुन देशसँग भोग्नु परेको छ? यसका अप्सनहरू रहेका छन् बङ्गलादेश, अमेरिका, भारत र चीन। कृपया सोच्नुहोस्, कमेन्ट गर्नुहोस्। र यसको सही उत्तर रहेको छ भारत। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 15 तर्फ। चालु 15औं योजनाको अन्त्यमा आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? र यसका अप्सनहरू रहेका छन् 10.3%, 5.5%, 5% र 6.5%। र यसको सही एन्सर रहेको छ 5%। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 16 तर्फ। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? र यसका अप्सनहरू रहेका छन् अनुसन्धान क्षेत्र, पदयात्रा मार्ग, मनोरञ्जन क्षेत्र, रेल मार्ग। र यसको सही उत्तर रहेको छ पदयात्रा मार्ग। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 17 तर्फ। कपास खेतीका लागि कस्तो प्रकारको माटो उत्तम मानिन्छ? यसका अप्सनहरू रहेका छन् तलैया माटो,
रातो फुस्रो माटो, पाङ्गो माटो र बलौटे फुस्रो माटो। र यसको सही उत्तर रहेको छ बलौटे फुस्रो माटो। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 18 तर्फ। गोरखापत्रले कति किसिमका भाषाहरूबाट समाचार प्रकाशन गर्ने गर्दछ? यसका अप्सनहरू रहेका छन् 49, 39, 35 र 45। र यसको सही उत्तर रहेको छ 39। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 19 तर्फ। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? र यसको अप्सनहरू रहेका छन् 35 भाग 308 धारा र 9 अनुसूची, 34 भाग 608 धारा र 9 अनुसूची, 36 भाग 308 धारा र 9 अनुसूची, 35 भाग 803 धारा र 9 अनुसूची। र यसको सही उत्तर रहेको छ 35 भाग 308 धारा र 9 अनुसूची। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 20 तर्फ। नेपाल तलको मध्ये कस्तो राष्ट्र हो? र यसका अप्सनहरू रहेका छन् बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता, धर्मनिरपेक्ष। बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र अर्को रहेको छ बहुजाति, बहुभाषिक। र यसको सही उत्तर रहेको छ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधता राष्ट्र। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 21 तर्फ। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ? यसका अप्सनहरू रहेका छन् 89, 69, 79, 77। र यसको सही उत्तर रहेको छ 79। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 22 तर्फ। कर्णाली प्रदेशमा कतिवटा नगरपालिका र गाउँपालिका रहेका छन्? र अप्सनहरू क्रमशः 24 र 54, 25 र 55, 26 र 55, 55 र 24। कृपया सोचेर उत्तर दिने प्रयास गर्नुहोला। र यसको सही उत्तर रहेको छ 24 र 54, 24 नगरपालिका र 54 गाउँपालिका। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 23 तर्फ। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति कसले गर्दछ? र यसका अप्सनहरू रहेका छन् न्याय परिषदको सिफारिसमा न्यायमन्त्रीले, न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले, न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले र न्याय परिषदको सिफारिसमा प्रधानमन्त्रीले। कृपया सोच्नुहोला र एन्सर चाहिँ कमेन्टमा दिने प्रयास गर्नुहोला। र यसको सही उत्तर रहेको छ न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 24 तर्फ। ISO 400 केसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् आर्थिक व्यवस्थापन, वस्तुको परिमाण, वातावरण व्यवस्थापन, आर्थिक क्रियाकलाप।
र यसको सही उत्तर रहेको छ वातावरण व्यवस्थापन। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 25 तर्फ। महानगरपालिका हुन कति स्थायी जनसङ्ख्या आवश्यक पर्दछ? कम्तीमा 6 लाख, कम्तीमा 3 लाख, कम्तीमा 7 लाख, कम्तीमा 5 लाख। अप्सन चाहिँ रहेका छन् र यसको सही उत्तर रहेको छ कम्तीमा 5 लाख। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 26 तर्फ। 15औं योजना अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? र यसका अप्सनहरू रहेका छन् 18%, 18.7%, 18% र 18.6%। माफ गर्नुहोला, यहाँ दुईटा 18 भएछ र यसको सही आन्सर रहेको छ 18%। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 27 तर्फ। लहरे खोकी कुन ब्याक्टेरिया अथवा भाइरसको कारण लाग्दछ? मिजलस भाइरस अप्सनहरूमा एन्टेरोभाइरस, भिब्रियो कलेरा र बर्डी डेल्टा परट्युसियस भनिरहेको छ। कृपया सोचेर उत्तर दिने प्रयास गर्नुहोला। यसको सही उत्तर रहेको छ बर्डी डेल्टा परट्युसियस। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 28 तर्फ। सिन्जा राज्यको स्थापना गर्ने स्थापक भनी कुन राजालाई मानिन्छ? अप्सनहरू रहेको छ जलन्धर, नागराज, बलधराज, सूर्यमान। र यसको सही उत्तर रहेको छ नागराज। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 29 तर्फ। कुन राजाको पालादेखि खस राज्यमा भारद्वारको हस्तक्षेप सुरु भयो? यसका अप्सनहरू रहेका छन् अभय मल्ल, रिपु मल्ल, आदित्य मल्ल र चापिल्य। र यसको सही उत्तर रहेको छ अभय मल्ल। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 30 तर्फ। आफ्नो नामको पछाडि मल्ल लगाउने खस राजा को हुन्? अप्सनहरू चापिल्य, आदित्य मल्ल, रिपु मल्ल, जितारी मल्ल। र यसको सही उत्तर रहेको छ जितारी मल्ल। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 31 तर्फ। जैविक विविधताको दृष्टिकोणले नेपाल विश्वको कतिौं धनी राष्ट्र हो? अप्सनहरू रहेको छ 24, 49, 27, 26। र यसको सही उत्तर रहेको छ 49, 49औं स्थानमा रहेको छ नेपाल। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 32 तर्फ। ढोरपाटन शिकार आरक्षमा कुन जनावरको शिकार गर्न अनुमति दिइन्छ? र अप्सनहरू रहेको छ नाउर, बँदेल, मृग र सालक।
कृपया सोचेर उत्तर दिनुहोला। र यसको सही उत्तर रहेको छ नाउर। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 33 तर्फ। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको अप्सन रहेको छ डिसेम्बर 28, मे 22, अप्रिल 22, जुन 5। कृपया सोचेर उत्तर दिने प्रयास गर्नुहोला। र यसको सही उत्तर रहेको छ मे 22। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 34 तर्फ। सूर्यमा बढी मात्रामा पाइने ग्यास कुन हो? र यसका अप्सनहरू रहेका छन् हिलियम, अक्सिजन, हाइड्रोजन, नाइट्रोजन। र यसको सही उत्तर रहेको छ हाइड्रोजन। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 35 तर्फ। फोलिक एसिडको कमीले कुन रोग लाग्दछ? यसका अप्सनहरू यस प्रकार रहेका छन् रक्त अल्पता, बाँझोपन, रतन्दो र सुकेनास। कृपया सोचेर उत्तर कमेन्टमा दिने प्रयास गर्नुहोला। रक्त अल्पता यसको सही उत्तर रहेको छ। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 36 तर्फ। दिगो विकास शब्द प्रयोग गर्ने प्रथम व्यक्ति को थिए? यसका अप्सनहरू रहेको छन् विवी गोल्डम्यान, बाबरा वारह, वेरिन जिन र हिपोक्रेटस। यसको सही उत्तर रहेको छ बाबरा वारह। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 37 तर्फ। सुरक्षा परिषदमा पहिलो पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सनहरू रहेको छ रुस, अमेरिका, बेलायत, चीन। यसको सही उत्तर रहेको छ बेलायत। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 38 तर्फ। बेमिस्टिकमा कहिले नेपालको औपचारिक रूपमा प्रवेश गरिएको थियो? अप्सनहरू रहेका छन् डिसेम्बर 1998, जुलाई 2004, फेब्रुअरी 2004, डिसेम्बर 1898। र यसको सही उत्तर रहेको छ फेब्रुअरी 2004। त्यसैगरी अब लागौँ प्रश्न नम्बर 39 तर्फ। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् जुल, जोन डाल्टन, रोबर्ट वायन, माइकल फराडे। र यसको सही उत्तर रहेको छ माइकल फराडे। त्यसपछि अब लागौँ प्रश्न नम्बर 40 तर्फ। पीडीएफको पूर्ण रूप के हो? यसका अप्सनहरू रहेका छन् पोर्टेबल डिभाइस फर्मेट, पोर्टेबल डकुमेन्ट फर्मेट, प्री डकुमेन्ट फर्मेट र पोसेबल डकुमेन्ट फर्मेट। तर रहेको छ पोर्टेबल डकुमेन्ट फर्मेट। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट, सेयर गरी आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँ समक्ष पुर्याउनको लागि सब्स्क्राइबको नजिकैमा रहेको बेल आइकनलाई थिची हामीसँग जोडिनुहोला। धन्यवाद।